भने मजाले सोध्न सक्नुहुन्छ कि। यसै सिलसिलामा अब आज हामी चाहिँ नयाँ कुनै सेक्सनको नयाँ टपिकको बारेमा छलफल गर्न गइरहेका छौँ। यो टपिकको नाम छ प्याराबोला र प्याराबोला अध्ययनको लागि यहाँहरू सबैजनालाई यस कक्षामा स्वागत गर्न चाहन्छु। अहिलेसम्म 21 जना साथीहरू उपस्थित भइसक्नु भएको छ। अरू साथीहरू पनि आउने क्रम जारी नै छ होला। प्याराबोला र यसको बारेमा पनि हामीले अगाडिदेखि नै प्याराबोलाको बारेमा, प्याराबोला कसरी बन्छ, प्लेनले राइट सर्कुलर कोनलाई कुन तरिकाबाट काट्यो भने प्याराबोला बन्छ भन्ने सन्दर्भबाट हामीले छलफल गरेका थियौँ योभन्दा अगाडि। र हामी त्यसलाई अब अलिकति त्यसका स्ट्यान्डर्ड इक्वेसनहरू के हुन्, त्यसका विभिन्न फिचर्सहरू के हुन् भन्ने सन्दर्भमा हामी अध्ययन गर्न गइरहेका छौँ। यो प्याराबोला कसरी बन्यो भन्ने सन्दर्भमा त यहाँहरू सबैजनालाई लगभग आइडिया छ नै। एउटा राइट सर्कुलर कोनलाई एउटा प्लेनले काट्छ। एउटा राइट सर्कुलर कोनलाई एउटा प्लेनले काट्छ। काट्न त सबै कोनिक सेक्सनका लागि राइट सर्कुलर कोनलाई प्लेनले काट्ने हो, तर कुन तरिकाले काट्छ यो महत्त्वपूर्ण कुरा हो। कुन तरिका भने के हो, अर्थात् त्यो तरिका डिफ्रेन्सिएट गर्ने हाम्रो फाउन्डेसन भनेकै त्यो प्लेन र एक्सिसको बीचको एंगल र सेमी भर्टिकल एंगलको बीचको रिलेसन के छ, हामी त्यतातिर छौँ। अब यदि प्लेनले राइट सर्कुलर कोनलाई काट्दा एंगल बिट्विन प्लेन एन्ड एक्सिस, त्यसलाई हामीले बीटाले जनाएका थियौँ। बीटा र सेमी भर्टिकल एंगल अल्फा बराबर हुने गरी काटिदियो भने, अर्थात् प्लेन र जेनेरेटर एक आपसमा प्यारलल भएका छन् भने त्यो बेलामा राइट सर्कुलर कोनमा एउटा सेक्सन देखा पर्छ। त्यसलाई हामी कोनिक सेक्सन त भन्छौँ। कोनिक सेक्सन अन्तर्गतको पनि हामी त्यसलाई प्याराबोला भन्छौँ। प्याराबोला, त्यसको नाम हो प्याराबोला। त्यही डेफिनेसनलाई हामीले अगाडिदेखिको डेफिनेसनलाई धेरै व्याख्या गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। When a plane intersects a right circular cone such that the angle between the plane and the axis is equal to semi-vertical angle, alpha is equal to beta हुनुपर्छ, then the resulting conic section is called parabola भनेर हामीले यसको डेफिनेसन अगाडिकै डेफिनेसन हामीले यता साबर गरेका छौँ। अब सर्कल जस्तो अलि धेरै सजिलो बानी परेको अलि नहोला, तसर्थ म यहाँहरूलाई सजिलो तरिकाबाट सकेसम्म अलि बुझाउने नै प्रयास गरेर अगाडि जान्छु। यसको विभिन्न फर्म्सहरू के छन्, काट्दा यसका पार्टहरू के छन्, यसलाई कसरी हामी रिप्रेजेन्ट गर्न सक्छौँ भन्ने सन्दर्भबाट यहाँहरू आत्मविश्वासी भएर बुझ्ने प्रयास गर्नु होला। यो चाहिँ हामीले अगाडिको भिडियो प्रेजेन्टेसनदेखि अगाडि गरेका विभिन्न कुराकानीहरूबाट हामीले यो प्याराबोलालाई डिफाइन गर्यौँ। यो फर्स्ट नम्बरको डेफिनेसनमा चाहिँ जे भयो नि, प्याराबोला पनि प्लेनले राइट सर्कुलर कोनलाई काटेपछि बन्छ र त्यतिखेर चाहिँ प्लेन र एक्सिसको बीचको एंगल र सेमी भर्टिकल एंगल, कोनको भर्टेक्सको एंगल, सेमी भर्टिकल एंगल इक्वल भएको अवस्थामा वा प्लेन जेनेरेटरसँग प्यारलल भएर काटिएर गएको बेलामा प्याराबोलाको सेप देखा पर्छ भनेर यहाँ चाहिँ काटेको एक्सपेरिमेन्ट हो यो चाहिँ। र यतापट्टि चाहिँ काट्दा के बन्छ, यहाँ चाहिँ एक्सिस सहित देखाएको छ, देखाउन चाहिँ हो। यो चाहिँ काट्दा कस्तो बन्छ त भन्दा यो खालको, यहाँ चाहिँ एउटा बाङ्गो लाइन हो, यो खालको हाम्रो सेप बन्छ। जस्तै यहाँको रेड कलर हेर्नु त, यो रेड कलर, यो कर्व हो, यो कर्व चाहिँ प्याराबोला हो। यसैलाई सरक्क निकालेर हामीले एक्सिसमा राख्दाखेरि यस्तो बनेको हो। यो सरक्क निकालिरहेछौँ हामीले। कुन तरिकाले काट्छ त प्लेनले एक्सिससँग, यसको आफ्नै इम्पोर्टेन्ट कम्पोनेन्ट्स फिचरहरू छ, सिमेट्रिक प्रोपर्टीहरू डिफाइन गर्छ यसले। दोस्रोले के भन्छ हेर्नुहोस् त, अ सेट that consists of all the points in the plane equidistant from a given fixed point and a given fixed line is called the plane. If the plane में भन्छ in the plane is called parabola भन्यो। हामीले पनि लोकस अफ पोइन्ट भनेर सर्कललाई डिफाइन गरेका थियौँ नि। यो पनि एक प्रकारको सेट अफ पोइन्ट्स हो। त्यो सेट अफ पोइन्ट्स चाहिँ कसरी मुभिङ हुन्छ भने नि,
सर्कलमा चाहिँ सेन्टरबाट फिक्स्ड डिस्टेन्सबाट बराबर दूरीमा चल्थ्यो एउटा फिक्स्ड पोइन्टबाट, सर्कलमा चाहिँ फिक्स्ड पोइन्टबाट इक्विडिस्टेन्ट भएर पोइन्ट मुभिङ हुन्थ्यो, त्यो इक्विडिस्टेन्ट हामी रेडियस भन्थ्यौँ। त्यो मुभिङ पोइन्टको बाटोलाई हामी सर्कमफेरेन्स अफ द सर्कल भन्थ्यौँ। यहाँ पनि एउटा मुभिङ पोइन्ट छ, त्यो पोइन्ट इक्विडिस्टेन्ट हुन्छ, यसमा चाहिँ कुनै एउटा फिक्स्ड लाइनबाट बराबर दूरीमा चल्छ। जस्तै यहाँले यहाँ देखिरहनु भएको छ, यो फिक्स्ड लाइन हो, यो लाइन हो। यो फिक्स्ड लाइन भनेको कुन त भन्नु होला? यो फिक्स्ड लाइन भनेको हाम्रो यहाँको एक्सिस हो। यो चाहिँ यो प्लेन हाम्रो यसको एक्सिस छ नि, यो चाहिँ प्लेनसँग प्यारल भएर गयो। सर्कलको एक्सिस भने यहाँ चाहिँ हाम्रो राइट सर्कुलर कोनको एक्सिस हो, यो एक्सिस चाहिँ हाम्रो छ प्लेन। अब तपाईले यहाँ चाहिँ यतिखेर के भन्न सक्नुहुन्छ? यहाँ यसो हेर्दाखेरि यो प्लेनलाई काट्ने, प्लेनसँग प्यारल हुने, प्लेनमा पर्ने एउटा स्ट्रेट लाइन छ नि, यो येल्लो कलरको हेर्नुस् त, यो येल्लो कलरको हो। त्यो येल्लो कलरको लाइन चाहिँ प्लेनको प्यारल हुने एउटा बेसिस लाइन हो। त्यही येल्लो कलरको लाइनको रिप्रेजेन्टेसन यहाँ चाहिँ यो हो। अनि त्यो येल्लो कलरको लाइनबाट हामीले यहाँबाट परपेन्डिकुलर डिस्टेन्स ड्र गर्यौं, यतापट्टिको रातोमा र यतापट्टिको रातोमा भने यतापट्टि यो दूरी जहिले पनि बराबर हुन्छ। त्यही लिनुपर्छ भन्ने छैन। यहाँ लिनुस् एउटा पोइन्ट, यहाँ यो येल्लो लाइनको यहाँ लिनुस्, त्यसको यतापट्टि रेड कलरतिर तपाईहरु जानुस्, त्यहाँसम्मको दूरी र यतापट्टिको डिस्टेन्स यो पनि बराबरै हुन्छ, जहिले पनि बराबर भएर जान्छ। त्यो भने फिक्स्ड लाइनबाट इक्विडिस्टेन्ट प्रोपर्टी सेटिस्फाई गरेर डिफाइन हुने कोनिक सेक्सनको यो टाइपलाई हामी प्याराबोला भनेर भन्छौँ। यसको नाम हो प्याराबोला। यसलाई अझ क्लियरिफाई पार्नु पर्दा चाहिँ यहाँ एउटा फिगर देखिरहनु भएको छ यहाँहरुले। अब यो रेड कलरको प्याराबोला हो। यो रेड कलरको चाहिँ हाम्रो अगाडिबाट हाम्रो यो जे आयो नि, यो राइट सर्कुलर कोनलाई प्लेनले काट्दा यहाँ रेड कलरको जुन फिगर छ नि, त्यसलाई टपक्क टिपेर यता ल्याएर राख्यो, किनकि त्यो सेप नै हाम्रो प्याराबोला हो। अनि प्याराबोला त हो, त्यो खालको सेप चाहिँ प्याराबोला भन्छौँ। तर हाउ क्यान वी डिफाइन प्याराबोला? हामी प्याराबोलालाई कसरी डिफाइन गर्छौं त भने अब यहाँ प्याराबोलासँग सम्बन्धित रहेका केही महत्त्वपूर्ण पार्टहरूको बारेमा राम्रोसँग कन्सेप्ट भिजुअलाइजेसन नभइकन यसको प्रब्लमहरुमा जान अलिकति कठिन हुन सक्छ। तसर्थ उतापट्टिको प्याराबोलाको सेपलाई यहाँ ल्याइयो, तपाईले यहाँ एउटा लाइन अफ सिमेट्री मेजर एक्सिस भनेर देखिरहनु भएको छ। यसलाई यो भनेको तपाईको त्यो अघिको येल्लो लाइन हो फिगरमा, त्यो चाहिँ प्लेनसँग प्यारल भएर बस्ने लाइन, प्लेनमा पर्ने लाइन हो। अनि तपाईले यो लाइनको बेसिसमा यो प्याराबोलालाई डिफाइन गर्न सक्नुहुन्छ। यहाँ एउटा लाइन छ, यहाँ एउटा लाइन देखिरहनु भएको छ यहाँहरुले, यो लाइन एक्स वाई, यो लाइन एक्सिसको रूपमा हुँदैन नि, एउटा लाइनको रूपमा। यो एउटा फिक्स लाइन हामीले यहाँ छ, यसलाई हामी डाइरेक्ट्रिक्स भन्छौँ। अर्थात यो लाइनबाट कति टाढा प्याराबोला डिफाइन भएको छ भन्ने अर्थ लाग्छ। अनि यहाँ छ नि यो प्याराबोलाको यहाँ एउटा पोइन्ट देखिरहनु भएको छ, ओ प्याराबोलाको यहाँ एउटा पोइन्ट देखिरहनु भएको छ, ओ पोइन्ट। त्यो पोइन्ट भनेको चाहिँ हाम्रो यहाँ छ नि, यो येल्लो कलर र यो रेड कलरको यो बीचमा काटिएको पोइन्ट छ नि, यो काटिएको पोइन्ट ओरिजिनल फिगर चाहिँ यही हो। अनि त्यसको काटिएको पोइन्टलाई हामीले यहाँ अलिकति स्पेसिफाई गर्ने प्रयास गरेका छौँ। हो यसैलाई हामी के भन्छौँ? भर्टेक्स अफ प्याराबोला भन्छौँ। यो चाहिँ भर्टेक्स अफ प्याराबोला, भर्टेक्स। अनि त्यही भर्टेक्ससँग भर्टेक्समै पर्यो भने भर्टेक्सभन्दा मास्तिर जानुस्, अब भित्रपट्टि इन्टेरियर साइडमा जानुस् र एउटा पोइन्ट अर्को लिनुस्, एफ छ यहाँ चाहिँ हेर्नुस् त, एफ। किनभने यो त भर्टेक्स भइगयो, यो त फिक्स हुन्छ। तपाईले यो भित्र यसरी अब जुनसुकै यो लाइनमा जहाँ पनि कुनै न कुनै पोइन्ट लिन सक्नुहुन्छ। यहाँ जसरी तपाईले एफ लिनु भएको छ, त्यो एफ चाहिँ माथि तल जता पनि सर्न सक्छ, मुभिङ पोइन्ट हो त्यो, मान्नुस्। अब यहाँ लियो हामीले एउटा, यो छ नि यो लाइन हो। अब यो पोइन्टलाई हामी फोकस भन्छौँ।
फोकस, यसको नाम याद गर्नुस् है, फोकस। हामी यसको डेरिभेसन इक्वेसन डिराइभ गर्दाखेरि अझ पनि यसलाई रिपिट गर्छौं, यसलाई हामी फोकस भन्छौं। अनि यो फोकस भन्ने प्वाइन्टबाट, यो फोकस भन्ने प्वाइन्ट छ नि साथीहरु, यो प्वाइन्टबाट दायाँ र बायाँ प्याराबोलाको साइडमा जानुस्, डिस्टेन्स मेजर गर्नुस्, यता जानुस्, बी तिर जानुस्, एफबी, ए तिर जानुस्, एफए। यो दूरी जहिले पनि बराबर हुन्छ, सधैँ बराबर हुन्छ, अलवेज इक्वल। तपाईको प्वाइन्ट यहाँ लिनुस्, अब मानव प्वाइन्ट तपाईले कतै लिन सक्नुहुन्छ, ल यहाँनेर प्वाइन्ट लिनुस्, यो प्वाइन्ट हो एउटा, मान्नुस् यहाँ लेख्न नमिले पनि। अनि तपाईले यहाँबाट सिधै यता डिस्टेन्स, परपेन्डिकुलर डिस्टेन्सको सम्झिनुस्, यो मेजर गर्नुस् यहाँबाट। त्यसैगरी यता पनि जानुस्, हो यो डिस्टेन्स पनि के हुन्छ, अब सधैँ बराबर हुन्छ। त्यही भएर हामीले एउटा फिक्स लाइनबाट इक्विडिस्टेन्टमा कुनै पनि फोकस पोइन्टबाट बराबर दूरीमा चल्ने, फेरि त्यतिखेर चाहिँ यो पोइन्ट भने मुभिङ हुनुपर्छ, यो पोइन्ट भनेको मुभिङ पोइन्ट हुनुपर्छ। यो पोइन्ट जहाँ सरे पनि त्यसको दायाँ र बायाँका दूरीहरू के हुनुपर्छ, बराबर हुनुपर्छ। त्यो पोइन्ट जहाँसुकै जाओस् त्यसको दायाँ र बायाँका दूरीहरू अलवेज इक्वल हुनुपर्छ। यसरी डिफाइन भएको कर्वको नाम हो प्याराबोला। अनि तपाईले यो जुन पोइन्ट लिनुहुन्छ नि यहाँ भित्र फोकस, त्यो फोकस पोइन्ट लिनुहुन्छ, त्यो फोकस पोइन्ट चाहिँ अब एफए र एफबी तिर जानुस् त। एबी भन्ने लाइन हेर्नुस् त एकचोटी, एबी भन्ने लाइन हेरिरहनु भएको छ। त्यो एबी भन्ने लाइन छ नि, त्यो एबी भन्ने लाइन जहिले पनि फोकसबाट पास गरेर गएको छ र प्याराबोलाका अपोजिट टु पोइन्टहरूलाई टच गरेको छ। त्यसलाई हामी कोनिक सेक्सनको भाषामा, प्याराबोलाको भाषामा हामी ल्याटस रेक्टम भन्छौँ। ल्याटस रेक्टम अर्थात् फोकल वाइथ पनि भन्छौँ, फोकल वाइथ। हामी नयाँ कुरा सिकिरहेका छैनौँ, हामी प्याराबोलाको बारेमा स्टडी गर्न खोजिरहेका छौँ। प्याराबोला कसरी बन्छ भन्ने त्यसको ओरिजिनेसन हामीलाई थाहा छ। अब त्यसरी बनेको प्याराबोलाका विभिन्न पार्टहरूलाई हामीले कसरी नाम दिइरहेछौँ, कसरी त्यो प्याराबोला बनेको छ, त्यसले सेटिस्फाई गर्ने प्रोपर्टीहरू के छन्, हो हामी यही सेरोफेरोमा छलफल गरिरहेका छौँ। पक्कै पनि दिक्क लागेको छैन होला भन्ने लाग्छ मलाई, किनभने यो फिगरहरूकै बारेमा बुझ्ने कुरा हो। सर्कल जस्तो अलिकति इजी वेमा अलिकति जाँदैन, तसर्थ यसलाई अलिकति हामीले बुझ्नै पर्ने हुन्छ। मैले यहाँहरूलाई फोकसको बारेमा कुरा गरेँ, फोकसबाट पास गरेर जाने र प्याराबोलाका दुईवटा पोइन्टहरू छुने यो एबी भन्ने लाइनलाई हामी ल्याटस रेक्टम भन्छौँ। यो ल्याटस रेक्टमलाई हामी फोकल वाइथ पनि भन्छौँ। अनि यो एबी पुरै भयो भने चाहिँ फोकस ल्याटस रेक्टम हो। अनि ठ्याक्क ल्याटस रेक्टम चाहिँ फोकसबाट ठ्याक्क आधा हुन्छ, यो आधा हो, यसलाई हामी सेमी ल्याटस रेक्टम। यतापट्टिको आधालाई पनि सेमी ल्याटस रेक्टम। किनभने हामीलाई क्वेसनमा कहिलेकाहीँ फाइन्ड द ल्याटस रेक्टम अफ द गिभन प्याराबोला भनेर सोधिदिन सक्छ, हो। अनि सेमी ल्याटस रेक्टम भनिदिन सक्छ। फाइन्ड द फोकल पोइन्ट भने यो फोकल पोइन्ट निकाल्नु पर्ने हुनसक्छ। अनि भर्टेक्स कहाँ छ, डिरेक्ट्रिक्स के छ, त्यो सबै कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। त्यसका बारेमा विभिन्न कुराकानीहरू, त्यसको प्रुफ कस्तो, अनि हामी यसको इक्वेसन कसरी डिराइभ गर्छौँ त्यो कुरा त हाम्रो आउँछ। त्यसका लागि हामीले इक्वेसनका फर्महरू कस्ता हुन्छन् ती कुराहरू हामी हेर्छौँ नै, इक्वेसन डिराइभ पनि हामी गर्छौँ। तसर्थ अब यहाँहरूले अब एउटा प्रोपर्टी यहाँ सम्झाउन चाहन्छु। तपाईँले यहाँ एउटा भर्टेक्स लिनुभएको छ नि, यो त भर्टेक्स भयो, प्याराबोलामै पर्छ। अब प्याराबोलाको भर्टेक्स बाहेक तपाईँले जुनसुकै साइडमा पोइन्ट लिँदै जानुहोस्, जुनसुकै साइडमा पोइन्ट लिनुहोस्, जहाँ लिए पनि हुन्छ। यतापट्टि जानुहोस्, म यो कर्सर घुमेतिर, प्याराबोलामा जहाँसुकै एउटा पोइन्ट लिनुहोस्, जस्तै यम लिया छौँ हामीले, त्यो प्याराबोलामा हो। अनि त्यो प्याराबोलामा लिएको पोइन्ट र फोकस पोइन्ट जोडिदिनुहोस्, जस्तै हाम्रो एफएम छ नि। अनि त्यो यमबाट यहाँ एउटा डिरेक्ट्रिक्स भनेर लाइन छ, एउटा फिक्स लाइन हामीले सपोज गरेका छौँ यहाँ एक्सिसको रूपमा यहाँ। अनि तपाईले यो डिरेक्ट्रिक्स छ, यो एमबाट डिरेक्ट्रिक्समा नि परपेन्डिकुलर डिस्टेन्स ड्रा गरिदिनुहोस्। परपेन्डिकुलर डिस्टेन्स ड्रा गर्नुहुन्छ। परपेन्डिकुलर डिस्टेन्स ड्रा गरेपछि यो डिस्टेन्स र यो डिस्टेन्स जहिले पनि बराबर हुन्छ, इक्वल हुनुपर्छ।
तपाईले मानौ यहाँ एउटा पोइन्ट लिनुभयो, ल यहाँ एउटा पोइन्ट लिनुभयो। अब तपाई एउटा काम गर्नुहुन्छ, यो एफ र यो एम पनि जोड्नुहुन्छ, एफ र एम होइन, एफ र यो नयाँ पोइन्ट जोड्नुहुन्छ यसरी। अनि यहाँको यो नयाँ पोइन्ट छ नि, हो यहाँबाट तपाईले फेरि अब के गर्नुहुन्छ, यहाँ परपेन्डिकुलर डिस्टेन्स ड्रा गर्नुहुन्छ। यहाँ हो यो डिस्टेन्स र यो डिस्टेन्स र अनि यहाँबाट खिचेको यो डिस्टेन्स जहिले पनि बराबर हुन्छ। जुनसुकै पोइन्टमा जानु भए पनि नि इक्वल डिस्टेन्समा मेजर हुन्छ। जहाँसुकै गए पनि यो प्रोपर्टी सेटिस्फाई गर्छ। यस्तो खालको फिचर्सहरु बोकेको प्याराबोलिक अर्थात कोनिक सेक्सनलाई हामी प्याराबोला भनेर भन्न सक्छौं। अब हामीले यसमा भएका विभिन्न पार्ट्सहरुको नाम त थाहा पायौं, तर कसरी डिफाइन गर्ने म डेफिनेसनसँग जोड्न चाहन्छु। फ्रम द सेकेन्डरी डेफिनेसन एन्ड फिगर, द फिक्स्ड पोइन्ट f इज कल्ड फोकस अफ द प्याराबोला। फोकसमा हेर्नुस् है, अलिकति ध्यान दिनुपर्ने कुरा। द फिक्स्ड पोइन्ट भनेको कुन हो? यो पोइन्ट हो। त्यो फिक्स्ड पोइन्ट कहाँ लिन्छौं? लाइन अफ सिमेट्री मेजर एक्सिसमा लिन्छौं। त्यसलाई लाइन अफ सिमेट्री किन भने होला? त्यसको डेफिनेसन त आउँछ। लाइन अफ सिमेट्रीमा लिने यो पोइन्ट छ नि, यो पोइन्ट भनेको फोकस हो। त्यही फोकसकै आधारमा हामी प्याराबोलाका विभिन्न फिचरहरु स्टडी गर्ने काम गर्छौं। त्यो पोइन्ट अलि माथि सर्ला, फिगर अलि अर्कै बन्ला, अलि तल सर्ला, फिगर अर्कै खालको बन्ला। त्यो त आफ्नो ठाउँमा छँदैछ। जे पनि त्यो पोइन्टको नाम फोकस हो। अनि एउटा फोकस भनेर हामीले चिन्नुपर्ने कारणले गर्दाखेरि हामीले फोकसको बारेमा डिस्क्रिप्सन गरिरहेका छौं। अनि यहाँ एउटा लाइन छ, द फिक्स्ड लाइन xy which is perpendicular to the line of symmetry and does not touch the parabola called the directrix of the parabola। कुन चाहिँ हो त्यो? कुन चाहिँ भने तपाईसँग प्याराबोला पनि छ, त्यसको लाइन अफ सिमेट्री पनि छ, तर त्यो लाइन अफ सिमेट्री एउटा अर्को एउटा कुनै लाइनसँग परपेन्डिकुलर डिस्टेन्स बनाएर बसेको हुन्छ। ल हेर्नुस्, यो xy र यो pq एक अर्कामा परपेन्डिकुलर छन्। यहाँ परपेन्डिकुलरको हामीले नोटेसन नदिए पनि यो परपेन्डिकुलर सिचुएसनमा छन् यिनीहरु चाहिँ। यहाँ यो हो, यो फिक्स लाइन छ नि, यसलाई हामी डाइरेक्ट्रिक्स भन्छौं। डाइरेक्ट्रिक्स हो। अर्को के छ? हामी डाइरेक्ट्रिक्सको बारेमा भन्यौं। यसको व्याख्या फेरि अरु कन्टेक्स्टहरुमा नि हुँदै जान्छ, नातिनु होला। द पोइन्ट अफ इन्टरसेक्सन O अफ द लाइन अफ सिमेट्री एन्ड द प्याराबोला इज कल्ड भर्टेक्स। यहाँ हेर्नुस् त कहाँ गयो फेरि भने भर्टेक्स छ नि, हाम्रो भर्टेक्स। योलाई भर्टेक्स भन्नु नि हामीले। यसलाई कसरी डिफाइन गरे त भन्दा प्याराबोला र लाइन अफ सिमेट्री काटिएको बिन्दु हो। यो प्याराबोला भनेको रेड लाइन हेर्नुस्, यहाँ यो रेड लाइन र यो ब्लू कलरको लाइन छ नि, यो हो, यो काटिएको बिन्दु हो। यो प्याराबोला र लाइन अफ सिमेट्री जहाँ काटिन्छ त्यो नै भर्टेक्स अफ द प्याराबोला, भर्टेक्स हो त्यो। अनि अर्को त्यो तपाईले लाइन अफ सिमेट्री पनि भनेको छ। लाइन अफ सिमेट्री अब हामी डिफाइन गरेर गइरहेका छौं। यो लाइनलाई यो लाइनलाई के हो त भन्दा अ लाइन which is perpendicular to the directrix and which divides the parabola into two halves। बराबर बनाइदिन्छ। किन लाइन अफ सिमेट्री भने यहाँ हेर्नुस्, तपाईले यो प्याराबोलाको यो शेपलाई यो ब्लू कलरको लाइनले ठ्याक्क यतापटिको एउटा पार्ट, यतापटिको अर्को पार्ट बनाएको छ है। यो दुईटा पार्ट बनाएको छ। अब यो दुईटा पार्ट बनाएको छ, यो दुईटा पार्ट हेर्दाखेरि बराबर उस्तै छ कि छैन एकचोटि हेर्नुस् त। उस्तै छ कि छैन अवलोकन गर्नुस् त। सेम छ। यो उस्तै देखिरहनु भएको छ यहाँहरुले। ओ यो भनेको प्याराबोलाको लाई बराबर उस्तै र अपोजिट फेसमा डिवाइड गर्ने लाइनलाई हामी लाइन अफ सिमेट्री वा मेजर एक्सिस भनेर भन्छौं। मेजर एक्सिस यो नै हो हाम्रो मेजर एक्सिस PQ। सिमेट्री भनेको कारण के त हो नि, यतापटिको पार्ट र यो पार्ट तपाईले यहाँबाट ठ्याक्क भाँचेर पटाइदिने हो नि, एउटै भन्छ, उस्तै भन्छ। सिमेट्रिसिटी बनाउँदा विभिन्न सामानहरुमा जस्तै कार्पेटिङहरुमा विभिन्न हुन्छ नि, हाम्रो यो विभिन्न सामानहरुमा यो सिमेट्रिसिटी मेजर गर्नको लागि पनि हाम्रो प्याराबोलाले
सहयोग गर्छ। यो लाइन चाहिँ हाम्रो लाइन अफ सिमेट्री। अनि फोकस हुन्छ अ फिक्स्ड पोइन्ट अन द लाइन अफ सिमेट्री। यो चाहिँ अर्को तरिकाबाट हामीले डिफाइन गरे अब फोकसलाई चाहिँ है। फोकस भने चाहिँ कस्तो भने तपाईले फिक्स पोइन्ट भनेपछि यो यही लिनुपर्छ भन्ने होइन। सुरुमा फोकसको डेफिनेसन भन्दा चाहिँ हामीले त्यो पोइन्टलाई बेसिस बनायौं। तर तपाईको पोइन्ट चाहिँ के हुन्छ, यहाँ पनि लिन सक्नुहुन्छ, यहाँ पनि लिन सक्नुहुन्छ, जुनसुकै ठाउँमा तपाईले यो फोकसलाई लिन सक्नुहुन्छ, यही पनि लिन सक्नुहुन्छ। अनि तपाईको यो भर्टेक्स पनि फोकस बन्न सक्छ, भर्टेक्स पनि फोकस बन्न सक्छ। हो यो अवस्थामा तपाई हामीले बुझ्नै पर्ने कुरा के हो भने यो पोइन्ट चाहिँ जुनसुकै ठाउँमा राखे पनि तपाईको यसको स्ट्रक्चर यस्तै खालको मेन्टेन भरै बस्छ। र त्यो मुभिङ पोइन्ट जुन चाहिँ लाइन अफ सिमेट्रीमा मुभेबल हुन्छ, हामी त्यसलाई फोकस भनेर भन्न सक्छौं। यहाँ भएका केही कुराहरू छन्। यहाँ अब यहाँ चाहिँ हामीले यिनै कुराहरूलाई जस्टिफाई गर्ने प्रयास गर्यौं। अनि डिरेक्टिभसँग एफएम बराबर पीएम भनेको छ है। यहाँ चाहिँ के छ भने अ डिस्टेन्स बिट्विन एनी टु आर्बिट्रेरी पोइन्ट्स अफ द लाइन अफ सिमेट्री अन द प्याराबोला इज अलवेज इक्वल टु भनेको छौं नि। हामीले के डिफाइन गर्न खोज्यौं अहिले भने नि, यहाँ हेर्नुस् त, यो स्काई ब्लू कलरको यो लाइन छ नि, यो लाइन एफएम र यतापट्टिको यो एमएन। तपाईले प्याराबोलामा कुनै एउटा पोइन्ट लिनुभयो, त्यो पोइन्ट र फोकसलाई जोड्नुभयो, एउटा लेन्थ आयो। अनि त्यो प्याराबोलामा लिएको पोइन्टबाट डाइरेक्ट्रिक्समा परपेन्डिकुलर डिस्टेन्स मेजर ड्र गरिदिनु भयो भने तपाईले यो डिस्टेन्स र यो डिस्टेन्स जहिले पनि बराबर पाउनुहुन्छ भनेर यहाँ बराबर चिन्ह पनि देखाइएको छ। हो यो डिस्टेन्स जहिले पनि बराबर हुन्छ र यो प्रोपर्टी चाहिँ हाम्रो प्याराबोलाले स्याटिस्फाई गर्नुपर्छ। यो चाहिँ हाम्रो रह्यो प्याराबोलाको सामान्य कुरा। बाहिर मेसिन चलाइदिएर अलिकति हल्ला भइरहेछ, माइन्ड नगर्नु होला। के भन्नु लाएर पनि खुब दुःख दिइरहेछ। ल अब साथीहरु यो कुराहरु रह्यो। अब इक्वेसन अफ प्याराबोला चाहिँ कस्तो हुन्छ त? हामीले अहिलेसम्म प्याराबोलाका कुरा त गर्यौं। प्याराबोला यस्तो यस्तो हुन्छ, तर सर्कलमा हामीले विभिन्न प्रकारका इक्वेसनहरु त डिराइभ गर्यौं नि। त्यसपछि प्याराबोलाका इक्वेसन चाहिँ कस्ता त? सबभन्दा पहिला प्याराबोलाको इक्वेसनबाट तपाईहरुलाई म यसो एक्जाम्पल दिन चाहन्छु। डिफरेन्ट स्ट्यान्डर्ड इक्वेसन्स अफ द प्याराबोला भनेको छ हामीले। यहाँ हेर्नु है, डिफरेन्ट इक्वेसन स्ट्यान्डर्ड इक्वेसन अफ द प्याराबोला भने हामीले यो खालको, यो पनि इक्वेसन अफ प्याराबोला हो। कि हाम्रो अघिको रेड कलरको लाइनको इक्वेसन यस्तो हुन सक्छ, कहिलेकाहीँ यो पनि हुन सक्छ, यो पनि हुन सक्छ, यो पनि हुन सक्छ। यहाँ हेर्नुस् त, y इक्वल टु फंक्सन अफ x को रूपमा हुन सक्छ, y इक्वल टु 4ax। जस्तै हाम्रो इक्वेसन फंक्सन यो टाइप पनि हुन सक्छ, यो टाइपको हुन सक्छ। अनि y स्क्वायर इक्वल टु -4ax तपाईको माइनसमा पनि हुन सक्छ। यो भ्यालु नेगेटिभ पनि भइदिन सक्छ। अनि तपाईको फंक्सन अफ y x इज अ फंक्सन अफ y टाइपमा x इक्वल टु 4ay पनि हुन सक्छ। x र y इन्टरचेन्ज भएको छ, जस्तै यो टाइपमा नि इक्वेसन हुन सक्छ। अनि अर्को यसैको नेगेटिभ फर्ममा नि हुन सक्छ। कस्तो कस्तो हुँदै रहेछ त, कति प्रकारको बन्दै रहेछ त, म तपाईहरुलाई यो क्वेशनहरु म अलिकति जस्टिफाई गरेर देखाउने प्रयास गर्छु डेस्मोस क्याल्कुलेटरबाट। डेस्मोस क्याल्कुलेटरमा म यहाँहरुलाई लैजान चाहन्छु। गुगलमा छ। अब म तपाईहरुलाई चाहिँ हामीले गरौँ नि, विभिन्न प्रकारको इक्वेसन कता कता बन्दै रहेछ, माइनस प्लस भयो भने के हुन्छ भनेर गरौँ। जस्तै तपाईलाई मैले यहाँ y गरे है, y गरेपछि y स्क्वायर इक्वल टु के थियो हाम्रो पहिला 4ax। 4 ल मानौ पहिला चाहिँ तपाईको 8x भनेर हेर्दिनु होला। 8x त्यहाँ मैले 8x गरेको थिएँ। 8x ड्रा गर्दा यस्तो आउँछ ल हेर्नुस्, y स्क्वायर इक्वल टु 8x। यो चाहिँ एक्जाम्पल हो, एउटा कर्व हो। यस्तो खालको कर्व बनिन्छ। अघि हामीले लिएको पोइन्ट थियो नि, तपाईहरुले यहाँ हो, यहाँ यो 2 जस्ता पोइन्टहरु, यो 2 जस्ता पोइन्टहरु फोकस हुन्, 4 जस्ता नि फोकस गर्न सक्छन्, यो पनि फोकस गर्न सक्छ। हो यो लाइन छ नि, यो लाइन, यो चाहिँ हाम्रो मेजर एक्सिस भने यही हो। यो लाइन रेड कलरको यो लाइन त हाम्रो प्याराबोलाको शेपमा गएको। अब तपाईहरुलाई मैले माइनस र प्लस भयो भने के हुन्छ? अब एकैचोटी माइनस र प्लसमा लान्छु, 4ax हाम्रो स्ट्यान्डर्ड इक्वेसनमै लान्छु। अब स्लाइडर म चुज गर्छु एउटा, यहाँ हेर्नुस् है त, y स्क्वायर इक्वल टु 4ax भन्ने इक्वेसन थियो जुन तपाईहरुलाई मैले देखाइरहेको थिएँ यहाँ अगाडिपट्टि। यहाँ हेर्नुस् त, अब यहाँ अब म एकैचोटी तपाईहरुलाई यो माइनस प्लस, यो फर्स्ट र सेकेन्डमा चाहिँ के छ भने यहाँ पोजिटिभमा छ, यहाँ नेगेटिभमा छ, इक्वेसनको फर्म एउटै छ।
पोजिटिभ र नेगेटिभ केमा भर पर्छ? अब यो ए को रेस्पेक्टमा मैले पोजिटिभ हुँदा कता पर्छ, नेगेटिभ हुँदा कता पर्छ र इक्वेसन अफ प्याराबोला इन स्ट्यान्डर्ड फर्म कति प्रकारका हुँदो रहेछन् भन्ने कुराहरूलाई मैले यहाँ सो गर्न खोजिरहेको छु। जस्तै अब यहाँ एकचोटि हेर्नु त, यहाँ ए को भ्यालु 1 देखिरहनु भएको छ यहाँहरूले, ए को भ्यालु 1। अब म यसलाई बिस्तारै चलाउँछु, अहिलेसम्म ए को भ्यालु पोजिटिभमै छ। हेर्नुहोस् है त, ए को भ्यालु पोजिटिभमै छ। ए को भ्यालु चेन्ज हुँदा यो ग्राफ पनि चेन्ज हुँदै जान्छ। अब धेरै माथि जानु होला, यहाँ चाहिँ हाम्रो -10 देखि 10 सम्मको ल्याएको छौँ, यहाँ कन्डिसनमा आयो, यति फ्ल्याट भयो भनेपछि ए को भ्यालु बढ्दै गयो भने कर्भ पनि कता जाँदो रहेछ हेर्नु त, कुन साइडमा छ? एक्स एक्सिसको पोजिटिभ साइडमा छ। अब ए को भ्यालु तपाईँले घटाइदिनु भयो भने ए को भ्यालु घटाइदिन सक्नुहुन्छ। ए को भ्यालु नै घटाइदिँदै जान सक्नुहुन्छ। ए को भ्यालु 0 मा जानुभयो भने यहाँ 0 मा जानुभयो भने तपाईँको ग्राफ देखिया छ। ए को भ्यालु 0 भयो भने के हुन्छ? ग्राफै छैन। माथि इक्वेसनमा ए को भ्यालु 0 हेर्नुहोस् त, ए को भ्यालु 0 भयो भने y स्क्वायर इक्वल टु नै 0 हुन्छ। y स्क्वायर टु 0 हुँदाखेरि एक्स एक्सिसको रेड लाइन मात्रै देखाइदियो। अब यसलाई घटाइदिनुस्, अझ हेर्नुहोस्, घटाउने बित्तिकै नेगेटिभ हुने बित्तिकै कर्भ कतापट्टि आयो? एक्स को नेगेटिभ साइडमै आयो। यसरी गयो। यही सिक्वेन्सबाट हाम्रो कर्भ पनि यता जाँदै जान्छ। -10 सम्म हामीले बनाएका छौँ यहाँ हो, तसर्थ हो यसरी हाम्रो कर्भ जान्छ। एक्स को भ्यालु नेगेटिभ हुँदा प्याराबोला यता फर्किँदो रहेछ, 0 हुँदा एक्सिस मात्रै बन्छ। अनि पोजिटिभ ए को भ्यालु पोजिटिभ हुँदै जाँदाखेरि प्याराबोला अर्को साइडमा बन्द रहेछ। नेगेटिभ हुँदा कता बन्छ, पोजिटिभ हुँदा कता बन्छ भन्ने मैले तपाईँहरूलाई यसो गर्न खोजेको मात्रै हो। यो फर्ममा यस्तो भयो। के सोध्नु खोज्नुभयो हो साथीहरू? लिङ्क, म एटेन्डेन्सको लिङ्क पनि तपाईँहरूलाई म पठाइदिन्छु है। यहाँ साथीहरूले भन्नुभएको छ, पछि आउने साथीहरूले एटेन्डेन्स पनि गर्दै गर्नु होला। लिङ्क आएको छ अहिले। हामी प्याराबोलाको लागि एउटा मोटिभेसन जस्तो ड्रइङमा छौँ। यसरी गर्नु। अब तपाईँलाई म इक्वेसन चेन्ज गर्छु है त। अब अर्को इक्वेसन चेन्ज गर्छु। इक्वेसन चेन्ज गर्ने भनेको चाहिँ एक्स स्क्वायरको फर्ममा जाने हो। एक्स स्क्वायर इज इक्वल टु 4ay मा जाउँ। 4ay ल, स्लाइडर त्यही भनिरहेको छ। ल हेर्नुहोस् है, यहाँ 1 मा हेर्नुहोस्, एक्स स्क्वायर इक्वल टु 4ay हुँदा हाम्रो प्याराबोला कतापट्टि गयो? हेर्नुहोस् त, माथितिर। अब पोजिटिभतिर जानुहोस्, यही नेचर आउँछ है। 4 तिर फर्किन सक्दो रहेछ नि त। नेगेटिभमा जानुहोस्, यतापट्टि आयो, ए को नेगेटिभमा जानुहोस्। हो यो कता बन्छ भन्ने कुरो थाहा पाउनुपर्छ है। पोजिटिभमा जानुहोस्, माथितिर गइहाल्छ। नेगेटिभमा जानुहोस्, तलतिर गइहाल्छ। पोजिटिभ नेगेटिभ, पोजिटिभ नेगेटिभ। हाम्रो इक्वेसन जहिले पनि कहिले पोजिटिभको फर्ममा दिन सक्छ, कहिले नेगेटिभ फर्ममा दिन सक्छ। अनि पोजिटिभ नेगेटिभ दिएको बेलामा ग्राफ कसरी बनाउने भन्दाखेरि त हाम्रो कुन क्वाड्रेन्टमा कसरी यसको ओरिएन्ट भएर बसिरहेको हुन्छ भनेको थाहा पाउनुपर्छ हामीले। यसरी हाम्रो ग्राफ चाहिँ डिटरमाइन गर्न सक्छौँ पोजिटिभ र नेगेटिभको केसमा। ल, यसरी हाम्रो ग्राफहरू प्लट गर्छौँ। यसरी ग्राफ प्लटिङ गर्दै हामी धेरै कुराहरू सिक्नेछौँ। यो कुराहरूलाई मैले जानकारी गराएँ। यस्तै ग्राफहरूको मोटिभेसनकै क्रममा अब मैले तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो प्याराबोलाको इक्वेसन यो 4वटा फर्महरू मेन्टेन गरेर बसिरहेको हुन्छ जहिले पनि। यदि y स्क्वायरको फर्ममा पोजिटिभ छ भने त्यो कतापट्टि फर्किया हुन्छ, y स्क्वायरको नेगेटिभ फर्ममा कता फर्किन्छ, एक्स स्क्वायरको पोजिटिभ फर्ममा कता, एक्स स्क्वायरको नेगेटिभ फर्ममा कता फर्केर बस्छ भनेर सबै कुराहरूलाई हामीले डिस्प्ले नै गऱ्यौँ। र फर्म चाहिँ यस्ता हुन सक्छन्। जस्तै यहाँ 4a खोइ भन्नु होला, यहाँ यो 4 चाहिँ फर्मुलाको 4 भनेर सम्झिनु होला। यो चाहिँ फर्मुला 4 × 2 × x छ भने यो खालको बन्छ भनेर सम्झिने हो। तसर्थ यस्ता खालका इक्वेसनहरू आए भने हामी यसलाई इक्वेसन अफ प्याराबोला भर्टेक्स एट ओरिजिन, फेरि भर्टेक्स एट ओरिजिन, ओरिजिनमा भर्टेक्स पर्ने। हामीले अहिलेसम्म गरेका सबै ओरिजिनमा भर्टेक्स परेर गरा त हो नि। यहाँ जस्तै यहाँ हेर्नुहोस् त, ओरिजिनमा 0 0 मा भर्टेक्स छ सबैको, जुनसुकै केसमा हामीले त्यो गऱ्यौँ। र हामीले प्रायः जसो ओरिजिनमा भर्टेक्स नै पर्ने हो प्याराबोलाको रूपमा। यसरी नै हामी गर्छौँ। हो यस्तै फिगरहरूको बारेमा ज्योमेट्रिकल पोइन्ट अफ भ्यूबाट जस्टिफिकेसन गर्दै यसलाई कोअर्डिनेट फर्मबाट पनि पढ्ने काम गर्छौँ, ज्योमेट्रिकल इन्टरप्रिटेसनबाट पनि पढ्ने काम गर्छौँ। र यस्ता खालको फिगरलाई हामी प्याराबोला भन्छौँ। यसका आफ्नै विशेषताहरू छन्।
र अब हाम्रो स्ट्यान्डर्ड इक्वेसन भनेका यी 4 प्रकारका छन्। ती मध्ये मैले अब आउने क्लासमा यो एउटा इक्वेसन कसरी प्रुफ भयो, यसको डेरिभेसन के हो, यो कसरी प्रमाणित भयो, प्याराबोलाको इक्वेसन यही कसरी आयो भनेर मैले यहाँहरूलाई यो इक्वेसन चाहिँ डेरिभेसन गरेर प्रुफ गरेर देखाउँछु। अनि त्यही तरिकाबाट अरूलाई सिमिलरिटीमा फिगर कस्तो बन्छ, कता बन्छ भनेर मैले यहाँहरूलाई क्लियरिफाई गर्ने प्रयास गर्छु। यस्तै गरी हामीले प्याराबोलाको बारेमा स्टडी गर्नेछौँ। जहाँसम्म लाग्छ कोही केही बुझिरहनु भएको छ कि छैन, आज के छ, अलि हजुरहरूले केही बुझिरहनु भएको छ, अलि हल्ला मात्रै बढी सुन्ने जस्तो लागिरहेछ आज। क्लियर हुनुहुन्छ? यस सर। सर सुन्नुस् न, हजुर के भन्छ एक्जाममा चाहिँ अब यो एनालाइटिकल जियोमेट्रीसँग मात्र आउने हो? ए तपाईहरुको अहिले फिक्स भएको एक्जाममा भन्नुभयो? हजुर, मिड टर्ममा टर्मिनल। ए त्यो चाहिँ अब सल्लाह गरौँला, एक दिन सल्लाह नै गर्छु। अनि सल्लाह गरेर हामी यही तपाईहरुसँगै सल्लाह गर्छु। सल्लाह गरिसकेपछि त्यही अनुसार हामी योजना बनाउला नि, हुँदैन? क्वेशन मैले बनाएको छैन, सल्लाह गरेर बनाउला, त्यसमा नआतिनु। हैन, मैले त्यो भने यो